सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह तथा नमस्ते। दैनिक भोजनमा यहाँहरूलाई स्वागत गर्दछु। विषय पापबाट बच्ने उपाय। जब मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गरे त्यसपछि संसारमा रोग, शोक, घृणा, क्रोध, मृत्यु, श्राप आदि आइपऱ्यो। परमेश्वरले आफूले सृष्टि गर्नुभएको मानिसलाई प्रेम गरिरहनुभयो। परमेश्वरले मानिसलाई बचाउने उपाय पनि गर्नुभयो। यो योजना मानिसको पतन लगत्तै गर्नुभएको थियो र उहाँले आफ्नो समयमा त्यो पुरा पनि गर्नुभयो। आजभन्दा 2000 वर्ष अगाडि परमेश्वर मानिस भएर संसारमा आउनुभयो। संसारमा आउन मानिसको आवश्यकता पर्थ्यो। परमेश्वरको अगाडि सधैँ खडा भइरहने गब्रियल स्वर्गदूतलाई नासरतमा पठाउनुभयो, जहाँ परमप्रभुको आज्ञा पालन गर्ने एकजना कन्या केटी बस्थिन्, जसको नाउँ मरियम थियो। नासरत त्यस बेला कुनै प्रसिद्ध सहर थिएन, न त इसरायलको राजधानी थियो। जब गब्रियल स्वर्गदूत अचानक कोठामा देख्दा मरियम डराइन्। लुका 1:30-31 पदमा यसो भनिएको छ, स्वर्गदूतले तिनलाई भने, न डराओ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशु राख्नेछौ। यो सुन्दा आश्चर्यमा परिन्, किनभने मरियमको मग्नी मात्र भएको थियो, विवाह भएको थिएन। विवाह नभएको केटीले कसरी छोरा पाउन सक्छ? मरियमले प्रति प्रश्न गरिन्। लुका 1:34 पदमा मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। यो एकदम स्वाभाविक प्रश्न थियो। लुका 1:35-37 पदमा स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र तिमी सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र परमेश्वरका पुत्र कहलाइनु हुनेछ, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। परमेश्वरको निम्ति कुनै कुरा पनि असम्भव छैन भन्ने प्रमाणित गर्नको लागि मरियमका पठाउनु भयो गब्रियललाई। अनि मरियम गर्भवती भइन्। उनीसँग मग्नी भएको केटाको नाम योसेफ थियो। जब मरियम गर्भवती भएको थाहा पाएपछि उनलाई त्याग्ने विचार गरे, तर परमप्रभुका स्वर्गदूत उनका पठाउनु भयो र आफ्नी हुनेवाला श्रीमतीलाई कति पनि शङ्का नगरी स्वीकार गर्नु, तर येशूको जन्मभन्दा अघि उनीसँग सहवास नगर्नु भन्ने आदेश दिए। बाइबल अनुसार ख्रीष्ट येशूको जन्म बेतलेहेममा हुनुपर्ने थियो। यदि येशूको जन्म नासरतमा भएको भए बाइबल झुट ठहरिन्थ्यो। यस बेला सारा संसार रोमीको अधीनमा थियो र रोमी सम्राट रोममा बस्थे। परमेश्वरले रोमी सम्राटलाई चलाउनु भयो र उनका मातहतका देशहरूमा जनगणना गर्नु भन्ने हुकुम गरे। योसेफ र मरियमका पुर्खाहरू बेतलेहेमबाट गएका थिए बसाइँ सरेर नासरतमा।
बेतलेहेममा नाम लेखाउन आउँदा येशूको जन्म भयो। मरियम र योसेफले कतै ठाउँ पाएन र गोठमा येशूलाई जन्माउनु पर्यो। हामी प्रार्थना गरौँ, परमेश्वर तपाईँको महान योजना अनुसार ख्रिस्ट येशू परमेश्वरको पुत्रको रूपमा यस संसारमा जन्मनु भयो। तपाईँमा कुनै कुरा असम्भव छैन। आफ्नो योजना पुरा गर्न मरियमलाई प्रयोग गर्नुभयो। धन्यवाद तपाईँको महान प्रेमको लागि। ख्रिस्ट येशूको पवित्र नाउँमा म माग्दछु, आमेन। सबैलाई अभिवादन तथा जय मसीह। आजको दिन सुखमय बनोस्। यस्तै भिडियो सहजै हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र घन्टीमा थिच्नुहोला। धन्यवाद।